हेलो अनि नमस्ते, स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु फर्सीको फूल अनि फर्सीको कोमल पातबाट तपाईहरुलाई चाहिँ पकौडी बनाउने तरिका सिकाउँदै छु। धेरैले आउँछ यो तरिका, तर आफ्नो आफ्नो फरक तरिका हुन्छ। आज चाहिँ तपाईहरुले मेरो तरिकाबाट तपाईहरुले पनि एकचोटी ट्राई गर्नु होला, मिठो हुनेछ। मैले चाहिँ धेरै मरमसला युज गर्दैन, तैपनि एकदमै मिठो बनाउने प्रयास गर्छु। म चाहिँ सुरु गर्छु। मैले यहाँनिर बारीमै भएको थोरै फर्सीको फूल लिएको छु र फर्सीको फूल केलाउँदा चाहिँ तपाईहरुले यसको भित्रको यसरी हेर्नुपर्ने हुन्छ। यसको फूलको बाहिरीको फूल राम्रो देखिए पनि भित्रीको यो फूलमा चाहिँ हल्का किराहरू, सेतो किराहरू परेको हुन्छ। त्यो चाहिँ कारण किन हो त्यो थाहा भएन मलाई, तर चाहिँ तपाईहरुले यसरी चिरेर राम्रोसँग भित्रको यो भागलाई फालेर र तपाईहरुलाई मन पर्दैन भने बाहिरको यो भागलाई पनि फालेर तपाईहरुले राम्रोसँग केलाउनु पर्नेछ। र फर्सीको फूल टिपेर डाइरेक्टली चाहिँ तपाईले सफा गरेर बेसनमा चोपेर चाहिँ फ्राई नगर्नु होला, यसरी मिलाएर सफा गर्नु होला। त्यसपछि मैले यहाँनिर फर्सीको कोमल पात, जो कि तरकारी खान मिल्छ त्यस्तो पात मात्रै लिएको छु र यसरी अब केलाइसकेपछि राम्रोसँग पातलाई पनि अनि फूललाई पनि पानीमा सफा गर्ने। मैले चाहिँ भनिसके यो फर्सीको पात चाहिँ मैले तरकारी खान मिल्नेलाई मात्रै लिएको छु। तपाईहरुले चाहिँ मन पर्छ भने अलिकति छिपिएको पातलाई पनि बनाउन सक्नुहुन्छ, तर चाहिँ मलाई तरकारी खान योग्य जुन पात हुन्छ त्यसलाई मात्रै प्रयोग गर्न मन लाग्छ। र सबै केलाएर सफा गरिसके त्यसपछि मैले बेसनको पिठोले बनाउँदै छु। अब यसलाई यहाँनिर मुस्नु पर्ने हुन्छ। त्यसैले सानो भाँडामा मैले 3-4 चम्चा बेसन राखेँ। त्यो बेसन चाहिँ तपाईको पकौडी बनाउने सामान कति छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। मैले चाहिँ थोरै राखेँ अनि आवश्यकता अनुसार नुन राख्ने। अनि मलाई चाहिँ हल्का बेसार पनि राख्न मन पर्यो। तपाईहरुलाई चाहिँ बेसार मन पर्दैन भने नराख्दा पनि हुन्छ पकौडीमा। र यहाँनिर यो चाहिँ धुलो खुर्सानी मैले घरमै पिसेर बनाएको धुलो खुर्सानी हो। अनि तपाईलाई चाहिँ फुड कलर राख्न मन छ भने चाहिँ फुड कलर पनि राख्न सक्नुहुन्छ। र मैले यहाँनिर हल्का कलर आओस् भनेर चाहिँ यो कश्मिरी मिर्चा, रातो धुलो खुर्सानी राखेँ। त्यसपछि यी चीजहरुलाई पिठोसँग मिलाउनको लागि यतिकै राम्रोसँग फिट्ने। त्यसपछि मैले यहाँनिर एउटा मात्रै अन्डा राख्दै छु। अन्डा धेरै राख्नुपर्छ भन्ने छैन। बेसनको पिठो त्यसै पनि फुर्छ, त्यही पनि अझ फुराउनको लागि चाहिँ एउटा मात्रै अन्डा राखेँ। त्यसपछि थोरै पानी राखेर एकदमै राम्रोसँग मसिनो कुनै पनि दल्ला नरहोस् राम्रोसँग फिटिदिने। र मैले सुरुमा काँटावाला चम्मचले फिटेँ। त्यसपछि हल्का यसको डल्ला फुटाउनको लागि अझ फेरि अर्को चम्मचले राम्रोसँग डल्ला फुटेर यो चाहिँ एकदमै राम्रोसँग पिठो रेडी गरिसकेँ। अब चाहिँ पिठो रेडी भइसक्यो। अब मैले यहाँनिर प्यान टराउँछु अनि तपाईहरुले चाहिँ जुन भान्सामा प्रयोग छ तेलले गराउँदा पनि हुन्छ। मैले पनि यहाँनिर सनफ्लावर तेल राखेँ। अब चाहिँ तेल तातिसकेपछि पालो यो पिठोमा फूल अनि पातलाई राम्रोसँग चोपेर फ्राई गर्नुपर्ने छ। यसरी तपाईले सिंगल गराएर चोप्दा पनि हुन्छ। मैले चाहिँ यसरी डबल गराएर नै यहाँनिर पिठोमा चोप्दै छु। र सिंगल गराइसकेपछि चाहिँ फुलिसकेपछि छिट्टै टुक्रिने सम्भावना हुन्छ। त्यसैले मैले यसको फूलको डबल नै मैले यसरी पिठोमा चोपेर फ्राई गर्दै छु। र यसरी फ्राई गर्ने बेला ग्यासको या आगोको अलिकति सानो कम्ती बाल्नु होला, होइन भने छिट्टै डढ्न सक्छ। त्यसैले र यो पकौडी चाहिँ यो पात र यो फर्सीको फूलको चाहिँ एकदमै छिटो हुन्छ, धेरै बेर पकाउनु पर्दैन, छिट्टै नै रेडी भइहाल्छ। र यसरी 1-2 चोटि फर्काइसकेपछि आफूलाई पाके जस्तो लाग्यो र अलिकति कलर चेन्ज भयो भने चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। र एकदमै मिठो हुन्छ। मलाई चाहिँ साह्रै मिठो लाग्छ र धेरै सामानहरू पनि नचाहिने र आफ्नै बारीमा प्राप्त यो चाहिँ एकदमै राम्रो हुने गर्छ। र अब यसैगरी मैले फूललाई अनि पातलाई पालो चोपेर यहाँनिर सबै पकौडीलाई पकाएर रेडी गर्नेछु।
यसरी मैले पातलाई पनि डबल फोल्ड गरेर डबल पटाएर नै मैले पिठोमा चोपेर राखेँ, सिङ्गल गराएन। र मैले यसै गरी जतिसम्मसँग पात र फुल सबै पकाएर सकाउँछु। र मैले भनिसकेँ यो चाहिँ एकदमै सजिलैसँग प्राप्त गर्न सकिने आफ्नै खेतबारीमा हुने यो फर्सीको पात अनि फर्सीको फुलको चाहिँ पकौडी हो। हेर्न सक्नुहुन्छ सबै पाकेर रेडी भइसक्यो र खाना पनि एकदमै मिठो भएको छ। र यसले तपाईँले त्यत्तिकै खान पनि सक्नुहुन्छ र चटनी पिसेर पनि खान सक्नुहुन्छ। मैले चाहिँ टमाटरको चटनी रेडी गरिसकेको छु। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र आजभोलि चाहिँ यो सिजनेबल तरकारी हो, फर्सीको पात अनि फर्सीको फुल। फर्सीको पात र फर्सीको फुलबाट पनि एकदमै मिठो पकौडी बन्ने गर्छ। तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने रेसिपी शेयर गर्नुहोला र भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाइ बाइ।